नमस्ते सबैजनालाई। अहिले हामी चाहिँ यो धुर्म सुन्तली फाउन्डेसनले बनाएको घर चाहिँ धुर्म सुन्तलीले बनाएको घरमा जाँदैछौँ। यहाँ चाहिँ यो बोर्डमा छ ल। अहिले हामी चाहिँ हामी यहाँ घरहरू छ, यति बस्तीहरू छ, सबै आमाहरू पनि बस्नु भएको छ। नमस्ते आमा। नमस्ते। आरामै हुनुहुन्छ? घर बनाएदेखि बसेको हो, रमाइलो छ। उहिले भन्दा त कति रमाइलो कति पहिले भन्दा धेरै राम्रो छ हैन? नमस्ते सबैजनालाई। अहिले पिसफुल राइडरबाट नमस्ते छ घरहरू है। करेसा बारी पनि रहेछ सबै ठाउँ। अनि यहाँ कति मजाले भाले पनि बासिरहेछ हैन? सबै ठाउँ सबै आफ्नो आफ्नो घरमा बस्नु भएको छ। 14 यो भनेर रहेछ नामा। लसुन प्याज हैन, छ्यापी। अनि के यो बेच्नुहुन्छ पनि के छ? होइन, घरमा खाना मात्रै हो। खानी मात्रै हो, बेच्नु त बेच्नुहुन्न हैन? धुर्म सुन्तलीले बनाइदिएको है तपाईँहरूको लागि। अनि तपाईँले उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ धुर्म सुन्तलीलाई? के भन्नु नि, हामीलाई घर बनाइदियो, अब राम्रो लागिरहेछ। अब धेरै धेरै धन्यवाद छ हैन? ल धन्यवाद बहिनी है। आरामै गर्नु पर्यो बाबु, काम गर्नु सक्दैन, बसिरहेको। यहाँ चाहिँ पिङहरू खेल्ने त्यो पनि रहेछ, स्पोर्टको लागि बच्चाहरूको रमाइलो गर्नको लागि चाहिँ यहाँ बस्ने ठाउँहरू पनि रहेछ खेल्नको लागि। अनि राम्रो सिनेरी पनि देखिन्छ। यी बच्चाहरू चाहिँ स्कुल जाँदैछन्। माथि पानी ट्याङ्की पनि रहेछ। बाबुहरू तिम्रो कहाँ जानु लाग्यो? तिम्रो बस्ने यही हो, यही बस्तीमा हो? ए धन्यवाद छ धुर्म सुन्तली। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको यहाँ चाहिँ त्यहाँ स्लोगनमा राख्नु भएको रहेछ। यो चाहिँ सभा हल होला, चारैतिर घरै घर छ, रमाइलो छ। यहाँ अहिले सबैजना कामको लागि जानुभएको रहेछ घरमा। मैले घरको मान्छे टाइममा चाहिँ उहाँहरू सबैजना व्यस्त हुनुहुन्न रहेछ। अनि यहाँ आइयो धुर्म सुन्तलीले। धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि, हाम्रो युट्युब च्यानलबाट पनि। अनि सबैजना खुसी हुनुहुन्छ, खुसी साथ बस्नु भएको छ। कतिले आफ्नो करेसाबारीमा तरकारीहरू लगाउनु भएको छ, तरकारीहरू जो बेचबिखनको लागि या आफू खानको लागि पनि गरिराख्नु भएको छ। धेरै राम्रो लाग्यो मान्छेहरू हैन? यो हो कि देशको नमुनाको लागि नमुना बस्ती जुन बनाउनु भएको छ। धेरै धेरै धन्यवाद। अरू मान्छेहरू पनि आउनुहोस्, बस्नुहोस्, आउनुहोस्, घुम्नुहोस्, उहाँहरूलाई हौसला दिनुहोस् भन्न चाहन्छु मैले। यस्तो बनाइदिएछ ठाउँ ठाउँमा, यहाँ मात्रै होइन तराईमा पनि बनाहा होइन? अब उहाँहरूलाई त्यही मान्छेलाई चाहिँ कहाँ बनाहा, चितवनको पनि रङ्गशाला बनाइदेवा। अहिले हेर्नुहोस् त, किटकेट हेर्नुको लागि तपाईँको रुखमा चढेर, म पनि अस्ति रुखमा चढेर चाहिँ किटकेट हेरेर आउँ। यस्तो छ यस्तो विकासको कामहरू चाहिँ गर्न दियो भन्ने। ठाउँ ठाउँमा विकास हरेक ठाउँमा चाहिँ गरेछ, नगरे होइन। अब हाम्रै गोर्खामा पनि तपाईँको लाभरागमा अब शिष घलेले चाहिँ बनाएको छ। यहाँ तपाईँलाई यो यहाँ आएर यो चाहिँ कस्तो लाग्यो? रमाइलो लाग्यो कि कस्तो लाग्यो? रमाइलो लाग्यो नि। अब होइन, यस्तै गाउँठाउँमा हेर एक नासीको घर, उनीहरूले बाटोघाटो पनि राम्रै बनाएको छ, सबै खानेपानी टोयलेटहरू हरेक चिज राम्रो छ नि। यस्तै नेपाल सरकारले गर्दै भए हामी नेपाल सरकारलाई जय कति गर्छ, किन चाहिँ हामी गाली गर्नु तर्फ चाहिँ लाग्छ नि। यहाँ चाहिँ तपाईँहरूले काठमाडौँमा बसेका मान्छेहरू चाहिँ यहाँ आउनु, यहाँको मान्छेहरूसित बस्नु, होमस्टे पनि चलाए पनि राम्रो हुन्छ भन्ने कुरा भयो होइन? त्यो आउने अब काठमाडौँबाट घुम्न आउने, किन नजिकै छ। यहाँ त तपाईँको 1.5 घन्टामा आइपुग्छ। बाइकमा आउने हो त 1 घन्टा सवा घन्टा आइपुग्छ। गाडीमा आयो भने तपाईँको 1.5 घन्टामा त आइपुग्छ। 1.5 घन्टामा आइपुग्छ। ठाउँमा आउँ होइन, अब घुमौँ, अब हौसला दिउँ यहाँको जनतालाई होइन? त्यही गर्ने त हो नि। हामीले के गर्न सक्छ र? अब हामी नेता होइन, केही गर्नै सक्दैन नि।
मेरो मिन गुरुङ मिन गुरुङ हुनुहुन्छ है ल मिन गुरुङ सरको एउटा उहाँले चाहिँ राम्रो भनिदिनु भयो सबैले यो कुरालाई चाहिँ मनन गरून् बुझुन् अनि देश विकासमा चाहिँ लागुन् अर्कोले विकास गर्छ भने त्यो मान्छेलाई विकासको लागि पनि सपोर्ट गरौँ भन्न चाहनुहुन्छ होइन सर हजुर त्यही सपोर्ट गरौँ खुट्टा तान्ने काम नगरौँ त्यही चाहिँ मेरो अनुरोध नमस्ते सबैजनालाई थ्याङ्क यू सो मच अहिलेसम्म हजुरहरूले भिडियो हेरिदिनु भएको हुनाले हाम्रो चाहिँ अवसर मिल्यो यहाँसम्म आउने र यहाँ आएको बेला भिडियो बनाऊँ भन्ने लाग्यो र अनि यो भिडियोहरू बनाएर राखेको छु धन्यवाद हजुरहरूले हेरिदिनु भयो पिसफुल राइडरलाई माया गरिदिनुहोस् र दिन्छौँ थ्याङ्क यू सो मच पिसफुल राइडर हेरिदिनु भएकोमा